यो हाम्रो सुन्दरता जरुरी छैन होइन, जुन हाम्रो सपना छ त्यो एकदमै जरुरी छ। यो मेरो सम्पूर्ण दाजु दिदी भाइ बहिनीको लागि चाहिँ मोटिभेट नै यही नै हो। नमस्कार, एकदम बधाई छ नानी। धेरै धेरै धन्यवाद। आज हामी तपाईँको एसिड आक्रमणबाट भएका पीडाहरू त योभन्दा अगाडि पनि हामीले प्रस्तुत गरिसकेका छौँ। आज हामीले जोड्ने चाहिँ के नि हुन्छ भने, एक त तपाईँले पाएको यो अन्तर्राष्ट्रिय साहसी अवार्ड पाउनुभएको छ, जुन नेपाली नारी नेपाली चेलीले पहिलो पटक पाउँदै हुनुहुन्छ, यसमा केन्द्रित हुन्छौँ भने, अर्को तपाईँको चाहना एसिड आक्रमण गर्नेहरूलाई यस्तो कारवाही हुनुपर्छ, एसिड बेच्नका लागि यी यस्ता नियम हुनुपर्छ भनेर तपाईँ लागि पर्नु भएको थियो। त्यो पनि नयाँ नियम नेपालमा बनेको छ, यसै सेरोफेरोमा हुनेछ है। कतिको खुसी हुनुहुन्छ नानी अहिले? म धेरै खुसी छु होइन, यो जुन खुसी छु म यो खुसी कहिले पनि बिर्सिँदैन होइन। हिजोको दिन म बिहान उठ्दा बित्तिकै मलाई अमेरिकन एम्बेसीबाट फोन आएको थियो र तिमीले चाहिँ हाम्रो फर्स्ट नेपालमा तिमीले यो सम्मान पाएको छौ भनेर, अन्तर्राष्ट्रिय सम्मान पाएको छौ भनेर भन्नुभयो र म अति धेरै नै खुसी छु होइन। यो ती खुसी चाहिँ मेरो सम्पूर्ण 3 करोड दाजु दिदी भाइ बहिनीकै कारण मैले सम्मान पाएको छु र म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बाबा मम्मीले जुन हिजो सुन्नुभयो मलाई एकदम नै खुसी भएर अँगालो भन्नुभयो र बाबा मम्मीले भन्नुभयो कि अब अहिले तिमीलाई झनै धेरै काम गर्नुपर्छ होइन, महिलामाथि धेरै हिंसा धेरै अपराध भइरहेको छ, त्यसको आवाज भन्नुपर्छ, तिमीले जति आवाज उठाउँछौ उहाँहरूलाई न्याय दिलाउनुपर्छ भनेर भन्नुभयो र अवश्य चाहिँ मेरो सपना पनि यही नै छ होइन, आउनेवाला दिनमा महिलामाथि कुनै पनि घटना नघटोस्, जस्तो मैले पीडा खपेको छु त्यो कुनै पनि दिदीबहिनीले खप्न नपरोस् भनेर अस्पतालको बेडबाट पनि देखि नै म आवाज उठाउन थालेको थिएँ। अहिले कति दिन भयो यो तपाईँले खबर सुन्नुभएको? हिजो मात्रै सुन्नुभएको? हजुर हिजो सुनेको। तपाईँलाई एसिड आक्रमण भएको चाहिँ कति भयो नानी? मलाई 2076/20 भएको थियो, मलाई चाहिँ अहिले भर्खर 1.5 वर्ष भएको छ एसिड आक्रमण। 1.5 वर्ष भएको छ है। तपाईँसँगै 22 जना नेपालीमाथि एसिड आक्रमण भएको छ। हजुर। तपाईँ पछि पनि तपाईँको 2 वर्ष अगाडि 1.5 वर्ष अगाडि एसिड आक्रमण भयो, त्यस पछाडि पनि केहीको आक्रमण भयो, जसमा 18 जना दिदीबहिनीहरू हुनुहुन्छ भने 4 जना दाजुभाइ हुनुहुन्छ। यो विश्वभरिबाटै एसिड आक्रमणबाट पीडामा परेको लागि अमेरिकी अन्तर्राष्ट्रिय साहसी पुरस्कार पाउनु भनेको सबैको लागि यो एउटा दुखी मनको लागि एउटा पीडाको लागि चाहिँ मलमपट्टी भन्ने पक्कै पनि हो है। बाँकी 18 जना दिदीबहिनीहरू हुनुहुन्छ नेपाली, उहाँहरूलाई के भन्नुहुन्छ नानी? जुन मैले अन्तर्राष्ट्रिय पुरस्कार पाएको छु होइन, यो मैले मात्र पाएको होइन, सम्पूर्ण दिदीबहिनीले पाउनु भएको होइन, उहीँहरूको मायाकै कारण आज मैले सम्मान पाएको छु होइन, र यो म मात्रै पाएको होइन, यो हामी जति पनि एसिड सर्भाइभर छौँ उहाँले पनि पाउनु भएको हो होइन, मैले पाएको उहाँले पाएको एउटै नै हो, मेरो पीडा उहाँको पीडा सेम नै थियो है, जति म चिच्याइरहेको थिएँ जलन पीडाले त्यति नै उहाँले नि जलन पीडाले गुज्रेर आउनु भएको हुनुहुन्छ होइन, र यो सम्मान चाहिँ जुन सम्मान मैले पाएको छु र उहाँहरूको लागि सुन्दाखेरि कस्तो लाग्यो? म एकदम धेरै खुसी भएको थिएँ होइन, मलाई रोजी म्याम र क्रिस दाईले फोन गर्नुभएको हुनुहुन्थ्यो र हाम्रो महान्यायाधिवक्ता अग्नि खलजीले फोन गर्नुभएको हुनुहुन्थ्यो, उहाँले धेरै धेरै बधाई छ पनि भन्नुभयो र म धेरै खुसी थिएँ हिजोको दिन, म धेरै खुसी थिएँ कि म हजुरलाई भन्न पनि सक्दिनँ यति म खुसी थिएँ। म विशेष गरी यो अवार्डको बारेमा अलिकति जोड्न चाहन्छु, कस्तो खालको अवार्ड हो भनेर। 2007 अमेरिकाबाट सुरु भएको यो अवार्ड भने चाहिँ विश्वभरि रहनुभएका नारी दिवसको दिन मार्च 8 चाहिँ विश्वभरि साहसी काम गर्ने, फरक काम गर्ने, समाजको लागि काम गर्ने, अरूको आवाजलाई बोलिदिने नारीहरू, त्यस्ता नारीहरूको लागि छानेर 70 देशहरूबाट केही थोरै संख्यामा उहाँहरूले छान्नुहुन्छ र यो अवार्ड चाहिँ अमेरिकन राष्ट्रपति फर्स्ट लेडी उहाँ र विदेश मन्त्री उहाँहरू 2 जनाका हातबाट वितरण गरिन्छ। यो नेपाल र नेपाली विशेष गरी मुस्कान बहिनीले पाउनु भनेको अत्यन्तै हामी सबैको लागि यो धेरै नै खुसीको कुरा हो। यो मार्च 8 चाहिँ कसरी वितरण हुँदैछ, विशेष गरी यो पनि हुन्छ, अमेरिका त अहिले अब कोभिड यो जान मिल्दैन है, जसमा जिल बिडेन हुनुहुन्छ है र एन्टोनी विल्केन हुनुहुन्छ, जुन चाहिँ विदेश मन्त्री हुनुहुन्छ, फर्स्ट लेडी जिल बिडेन हुनुहुन्छ है,
उहाँहरूबाट चाहिँ कसरी यो नानीलाई हस्तान्तरण हुन्छ? हाम्रो चाहिँ अब मार्च 8 तारिक 8:30 बजे हामी भर्चुअल प्रोग्राम हुन्छ होइन, भर्चुअल अमेरिकन एम्बेसीबाट हुन्छ र हामी फेसबुकबाट लाइभ पनि हुन्छौँ र हाम्रो जिल बिन्डेलले र हाम्रो एन्टोन ब्रिङ्कनले चाहिँ मलाई चाहिँ त्यही भर्चुअल प्रोग्रामबाट चाहिँ सम्मानित गर्नुहुन्छ र पुरस्कार चाहिँ मलाई यहाँको एम्बेसडरज्यूले दिनुहुन्छ, अमेरिकाको एम्बेसडरज्यूले। र म चाहिँ हाम्रो जिल बिन्डेलज्यूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, उहाँले चाहिँ मलाई मलाई सपोर्ट गर्नुभयो र मलाई रोज्नुभयो होइन, जुन मैले जुन मैले कानुनको विषयमा प्रधानमन्त्रीसँग कुरा गरेको थिएँ होइन, र उहाँले यो थाहा पाउनुभयो होइन, र मैले यति धेरै आवाज उठाएको थिएँ। म अस्पतालको बेडबाट हुँदाखेरि नै मैले बाबा मम्मीलाई चाहिँ के भन्थेँ भने चाहिँ यो मैले त पीडा खपेँ तर कुनै पनि दिदी बहिनीले पीडा नखप्न परोस् भनेर म आवाज उठाउन चाहन्छु बाबा भनेर मैले भनी, र मलाई यो घर सपोर्टबाट पनि मलाई एकदमै बढी पाएको छैन, मेरो बाबा मम्मीले धेरै सपोर्ट गर्नुभएको हुनुहुन्छ र म चाहिँ अस्पतालको बेडबाट नै मेरो एकदमै गम्भीर अवस्थामा पनि मैले प्रधानमन्त्रीज्यूको लागि चिठी लेखेको थिएँ र त्यहाँ चिठी मैले पठाएको पनि थिएँ तर त्यहाँबाट मेरो लागि केही पनि रिप्लाई आएको थिएन। तपाईँ भाद्र महिनामा एसिडबाट आक्रमित हुनुभयो है बिरगन्जमा है, त्यस पछाडि तपाईँ उपचारको क्रममा कहाँ हुनुहुन्थ्यो? काठमाडौँ किर्तिपुर अस्पताल, किर्तिपुर हस्पिटलमा हुनुहुन्थ्यो। कति दिन पछाडि चाहिँ तपाईँले प्रधानमन्त्रीलाई चाहिँ त्यसरी लेटर पठाउनु भएको थियो? म 2 दिनपछि नै मैले पठाएको थिएँ। मसँग एसिड आक्रमण भएको 2 दिनमै है? होइन, म चाहिँ 2 दिनपछि नै मैले चाहिँ कानुनको विषयमा प्रधानमन्त्रीसँग कुरा गर्छु भनेर सोचिरहेको थिएँ अनि त्यसपछि 2 महिनापछि चाहिँ मैले उहाँको लागि लेटर लेखेको थिएँ। प्रधानमन्त्रीज्यूको लागि चाहिँ मैले चाहिँ उज्ज्वल अङ्कललाई भनेको थिएँ यो लेटर चाहिँ प्रधानमन्त्रीसँग पुर्याउनु पर्छ भनेर चाहिँ, अनि मैले चाहिँ लेखेको थिएँ, मैले आफ्नो मनमा जति आएको थियो त्यो कुरा त्यो सबै लेखेको थिएँ मैले चाहिँ, अनि त्यो लेख्दाखेरि अनि मैले उज्ज्वल अङ्कलले दिएको थिएँ र उहाँले चाहिँ त्यहाँसम्म पुर्याउनु भएको हुनुहुन्थ्यो तर त्यहाँबाट चाहिँ केही पनि रिप्लाई आएको थिएन, तर पनि म नहार मानिकन म 5 महिनासम्म अस्पतालमा बसेँ र अस्पतालबाट बाहिर निस्किँदा बित्तिकै म धेरै ठाउँमा गएँ र धेरै ठाउँमा आवाज पनि उठाएँ र मलाई मिडिया दाजु दिदी भाइ बहिनीले मलाई धेरै सपोर्ट पनि गर्नुभयो होइन, र मलाई इस्मा इसोमा कान्तिपुर न्युजबाट पनि फोन आएको थियो, त्यहाँ पनि इन्टरभ्यू थियो होइन मेरो, र त्यहाँ गएर चाहिँ मैले आफ्नो मनमा लागेको कुरा सबै भनेको थिएँ र त्यहाँ पनि मैले भनेको थिएँ कि म प्रधानमन्त्रीसँग भेट्न चाहन्छु र कानुनको विषयमा कुरा गर्न चाहन्छु भनेर, र त्यो इन्टरभ्यू चाहिँ हाम्रो शनिबार बेलुका भएको थियो र त्यो इन्टरभ्यू हाम्रो महान्यायाधिवक्ता अग्नि खलज्यूले हेर्नुभयो र उहाँले मलाई तत्कालै फोन गर्नुभयो र महान्यायाधिवक्ता अग्नि खलज्यूले भन्नुभयो म तिमीलाई भेटाइदिन्छु भनेर, र म वहीँको कारण चाहिँ प्रधानमन्त्रीसँग भेट्न पाएँ र प्रधानमन्त्रीज्यूसँग भेट्दाखेरि म आफ्नो लागि मात्रै गएको थिएन, म सम्पूर्ण हामी नेपालमा जति एसी सहभागी छ म उहाँको लागि पनि गएको थिएँ, किनकि यो मेरो पीडा मात्रै होइन उहाँकोहरू पनि पीडा होइन, सेम जलन सेम पीडा हो, र मैले चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ भन्ने प्रधानमन्त्रीज्यू मेरो दाग मेरो पीडा मात्रै होइन, हामी सबै दिदीबहिनीको पीडा दाग आउनेवाला दिनमा कसैमाथि पनि नहोस् भनेर यस्तो खाले कानुन बनाउनुहोस् प्रधानमन्त्रीज्यू भनेर, अनि हाम्रो प्रधानमन्त्रीज्यू पनि हाम्रो पीडा चाँडैभन्दा चाँडै बुझेर 15 दिनकै भित्रमा कानुन लिएर आउनुभयो। जस्तै कस्तो कानुन बन्यो नानी? जस्तै एसिड आक्रमण पीडित तपाईँ हुनुहुन्छ, तपाईँ जस्ता 22 जना हुनुहुन्छ, एसिड आक्रमण गर्नेलाई चाहिँ यो देशमा अहिले कस्तो कानुन छ? अहिलेको कानुन चाहिँ अपराधीलाई 20 वर्षको जेल सजाय छ र जसले एसिड आक्रमण गर्छ उसको पुरै सम्पत्ति पनि रोका हुन्छ, र हाम्रो पीडितको लागि चाहिँ हामी पहिला चाहिँ एसिड सिकाउनु पर्दाखेरि मैले एसिड सिकाउनु पर्दाखेरि मेरो पीडा भन्दा नि मेरो धेरै पीडा चाहिँ के थियो भने मेरो उपचार चाहिँ कहाँबाट हुन्छ, किनकि त्यस बेलाको हाम्रोहरूको आर्थिक अवस्था एकदमै कमजोर थियो, अनि त्यही भएर म त्यति पीडा पनि मैले आफ्नो बाबा मम्मीलाई भनेको थिएँ बाबा मम्मी मेरो उपचार चाहिँ कहाँबाट हुन्छ होला भनेर, अनि बाबा मम्मीले त्यस बेला मलाई धेरै हौसला दिनुभएको थियो, तिमी त तिम्रो उपचार हामी जहाँबाट पनि गराउँछौँ भन्नुभएको थियो, र यो कुरा पनि मैले राखेको थिएँ प्रधानमन्त्रीसँग, र हाम्रो चाहिँ अब राज्यबाट नै उपचार हुन्छ, र अहिले त्यस बेलाको चाहिँ कानुनमा चाहिँ हामी एसिड सर्भाइभर भयो भने हामी हाम्रो यो दागको कारण काहीँ पनि जागिर पाउँथेन होइन, भन्नुहुन्थ्यो कि यति दाग छ हामी जागिर दियो भने हाम्रो कोही पनि आउनुहुन्न किन्न हामी कसरी दिने भनेर चाहिँ भन्नुहुन्थ्यो, धेरै महिला चाहिँ एसिड सर्भाइभरको दिदीबहिनी चाहिँ धेरैजना जब नगरिकन घरमै बस्नुहुन्थ्यो, यो पनि कुरा मैले राखेको थिएँ
थिए र अहिले चाहिँ हाम्रो राज्यबाट नै उपचार हुन्छ भनेर कानुन लागू भएको छ र राज्यबाट नै हाम्रो पढाइ हुन्छ भनेर पनि भएको छ र जो एसी सभामा पढ्नु भएको छ उहाँको लागि सरकारी जागिर राज्यबाट नै हुन्छ भन्नुभएको छ र पहिलाको चाहिँ एसी चाहिँ खुल्याम पाउँथ्यो र खुल्याम पाएको कारण नै आज म एसीको शिकारमा पनि परेको छु होइन र यो कुरा पनि मैले प्रधानमन्त्रीसँग राखेको थिएँ बिना प्रमाण पत्रको बिना नागरिकताको बिना लाइसेन्सको रिसिट पनि पाउन नपाओस् भनेर यसो खाले कानुन बनाउनुहोस् भनेर भनेको थिएँ र अहिले कानुन चाहिँ एकदमै कडा छ एसिड खुल्याम पाउँदैन त्यो चाहिँ एसिड किन्नको लागि पनि हामीले नगरपालिकामा गएर पेस गराउनु पर्छ होइन म यो यो कारणको लागि एसिड किन्दैछु भनेर अनि जो बिना प्रमाण पत्र बेच्छ भने त्यस जो बिना प्रमाण पत्रको बेच्नुहुन्छ उहाँलाई पनि जेल सजाय हुन्छ 20 वर्षकै अबको दिनमा भने चाहिँ जब आयो नियम त्यस पछाडि आउँदाखेरि चाहिँ तपाईँहरू पीडितहरूको लागि पनि एक त राज्यले नै पढाउने जागिर पनि दिने उपचार खर्च पनि दिने र जो एसिड आक्रमण गर्छ उसको 20 वर्ष जेल सदाय अपराधीलाई र उसको सम्पत्तिमाथि रोक पनि लगाउने यी नियम चाहिँ पहिले चाहिँ छैनन् है पहिलाको नियम चाहिँ 3 वर्षदेखि लिएर 5 वर्षको जेल सजाय थियो त्यो पनि हाम्रो घाउ चोटेर हाम्रो अनुहारमा पऱ्यो भने 5 वर्ष सजाय थियो मेरो भनाइ चाहिँ के थियो भने हाम्रो घाउ चोटेर होइन अपराधीको सोच हेरेर सजाय दिनुपर्छ किनभने चाहिँ अपराधीले यही नै सोचेर फाल्छ कि हामी महिलामाथि त पुरुषमाथि एसिड अट्याक भयो भने मेरो कोठाको भित्र लुकेर बस्छौँ हामीले जुन सपना बोकेको हुन्छौँ त्यो सपना पुरा गर्न सक्दैनौँ होइन तर मेरो चाहिँ के सपना थियो भने चाहिँ त्यो अपराधीको सपना म पुरा हुन दिँदिनँ मेरो के गल्ती कि म समाजको अगाडि ननिस्क्यौँ भनेर होइन म घरमा लुकेर बस्यो भने त्यो अपराधीको जित हुन्छ तर म अपराधीले जिताउँदिनँ म आफू जितेर देखाउँछु भन्दाखेरि म समाजको अगाडि निस्केको छु होइन यो हाम्रो यो ब्युटी छ नि धेरै इम्पोर्टेन्ट हुँदैन जस्तो मलाई लाग्छ होइन हामी यो सुन्दर त हामी बुढो भएपछि एक न एक दिन चाउरी परि नै हाल्छ तर जुन हाम्रो सपना छ नि त्यो कहिले नि चाउरी पर्दैन त्यही भएर मैले आफ्नो सपना बोकेर हिँडेको छु जिम्मेवारी अनि चाहनाहरू थपिँदै जान्छन् हामी क्लासमा फर्स्ट भएको दिन त अब म यो बन्छु भन्छौँ पासै भएको दिन त अनेक सपना बोक्छौँ नानीले यति ठुलो त्यही पनि अमेरिकन राष्ट्रपति फर्स्ट लेडी उहाँको श्रीमतीबाट यस्तो यति ठुलो सम्मान पाउँदै हुनुहुन्छ सपना पनि त बढ्दैछन् नि कस्ता सपनाहरू बढेका छन् मेरो सपना अब यो पुरस्कार पाएर त म झन् नै मेरो सपना बढेको छ होइन यो मलाई सम्मान पाएर मैले मेरो अझै केही गर्छु भनेर जस्तो लागेको छ किनकि यो मेरो 3 करोड दाजु दिदी भाइ बहिनीले माया देखाउनु भएको होइन आज चाहिँ मलाई झनै मैले र 3 करोड दाजु दिदी भाइ बहिनीको सँगैसँगै मैले बाहिर देशबाट पनि माया पाएको छु जस्तो मलाई लागेको छ होइन म अस्पतालको बेडबाट हुँदाखेरि नै मलाई बाहिरको सेलिब्रेटी अमिताभ बच्चन वरुण धवन कृति सोनालले पनि मेसेज पठाउनु भएको हुनुहुन्थ्यो र हाम्रो नेपालकै सेलिब्रेटी राजेश हेमाल मलाई हस्पिटलमै भेट्न आउनुभएको हुनुहुन्थ्यो शृङ्खला खतेवरा दिदी पनि आउनुभएको हुनुहुन्थ्यो राजु लामा दाई नितिशा दिदी धेरै यस्तो सेलिब्रिटी आउनुभएको हुनुहुन्छ मलाई भेट्न मलाई मोटिभेट गर्न होइन र उहाँहरूको मोटिभेट लिएर म अगाडि बढ्दै थिएँ र म धेरै कुरा गर्छु भनेर पनि अगाडि बढ्दै थिएँ र यो सम्मान पाउँदा मेरो झनै आत्मा बल बढेको छ होइन महिलामाथि हुने हिंसा महिलामाथि हुने विभिन्न अपराधको म एउटा आवाज बन्छु पनि भनेको छु र आउनेवाला दिनमा मेरो धेरै यस्तो सपना छ तर त्यो सपनाको चाहिँ मेन इम्पोर्टेन्ट भनेको के हो हाम्रो एजुकेसन होइन त्यो एजुकेसनमा पुरा गरेर चाहिँ अनि अझै धेरै आउनेवाला दिनमा सपना चाहिँ म पुरा गर्नेछु अहिले कतिमा पढ्दै हुनुहुन्छ नानी अहिले म चाहिँ 9 मा पढिरहेको छु हजुर कति वर्ष पो हुनुभयो म 15 वर्षको भए 13.5-14 वर्षमै तपाईँमा एसिड आक्रमण भयो आइडब्ल्युओसी जुन चाहिँ तपाईँ पहिलोपटक नेपाली हुनुहुन्छ यो सम्मानबाट सम्मानित हुँदै सबै नारीहरू सबै नेपाली है को लागि यति ठुलो गर्वको विषय छ नि है उहाँहरूप्रति के भन्नुहुन्छ सबै यो स्वदेश विदेश यो त अमेरिकाबाट पनि हेर्दै हुनुहुन्छ संसारभरबाट हेर्दै हुनुहुन्छ नि होइन जसले मुस्कान खातुनलाई चिन्नुहुन्छ र चिन्नु नहुनेले पनि हेर्दै हुनुहुन्छ है उहाँहरूलाई के भन्नुहुन्छ नानी म चाहिँ यही भन्न चाहन्छु म त एसिड आक्रमण परेर यो सम्मान पाएको छु होइन तर यस्तो पीडामा चाहिँ कोही पनि नपर्नुहोस् होइन र जुन मैले सपोर्ट माया पाएको छु नि एउटा नेपालबाट होइन हरेक देशबाट मैले माया सपोर्ट पाएको छु होइन उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो 3 करोड दाजु दिदी भाइ बहिनीको माया जुन मोटिभेट हौसला जुन पाएको छु म त्यसरी नै अगाडि बढ्नेछु र हाम्रो भाग्य नेपाली दाईको पनि मैले माया पाएको छु होइन र तपाईँ यहाँ आउनुभएकोमा मसँग 2 शब्द बोलिदिनु भएकोमा
तर्फमा पनि हजुरहरूले पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी म चाहिँ एउटा अझै कुरा के थप्न चाहन्छु भनेपछि जुन म मेरो बाबा मम्मीको मैले सपोर्ट पाइरहेको छु नि म आफूलाई धेरै गर्व ठान्छु कि मेरो जन्म चाहिँ यति सपोर्ट गर्ने बाबा मम्मीको ठाउँमा म यहाँ जन्मेको छु भनेर उहाँहरूको काखमा जन्मेको छु भनेर जस्तो मलाई सपोर्ट यति धेरै गर्नुहुन्छ होइन त्यो म बाबा मम्मीले जति धन्यवाद गरे पनि त्यो मेरो लागि एकदम सानो धन्यवाद जस्तै हुन्छ होइन तर म एउटा चाहिँ अझै सम्पूर्ण दिदी बहिनीलाई चाहिँ म यो मोटिभेट गर्न चाहन्छु कि हाम्रो लाइफमा त कुनै न कुनै घटना घट्छ तर त्यो घटनाले हामी लुकेर बस्नु हुँदैन होइन त्यो घटनाले बिर्सेर अगाडि बढ्नुपर्छ होइन अनि हाम्रो लाइफमा त त्यो घटनाले कहिले पनि पछाडि भएर बस्नु हुँदैन हामीले सङ्घर्ष गर्नुपर्छ अगाडि बढ्नुपर्छ मैले अघि नै हजुरलाई भने होइन यो हाम्रो सुन्दरता जरुरी छैन होइन जुन हाम्रो सपना छ त्यो एकदमै जरुरी छ यो मेरो सम्पूर्ण दाजु दिदी भाइ बहिनीको लागि चाहिँ मोटिभेट नै यही नै हो त्यही भन्न चाहन्छु हजुर।